नमस्कार। आज रसका बारेमा हामी केही ज्ञान प्राप्त गरौँ। म यहाँहरूलाई आफ्ना केही अनुभवहरू र बुझाइहरू यहाँ पस्किने प्रयास गर्न गइरहेको छु। धन्यवाद। नेपाली साहित्यमा रसको एउटा छुट्टै पहिचान र महिमा रहेको छ। नेपाली तथा संस्कृत साहित्यमा रसलाई काव्य वा साहित्यको आत्मा मानिन्छ। जसरी प्राण बिनाको शरीर बेकार हुन्छ, त्यसरी नै रस बिनाको काव्य वा साहित्य पनि निर्जीव हुन्छ। यहाँ साहित्यमा रसको परिभाषा, यसका अङ्गहरू र प्रकारहरूलाई म केही संक्षिप्ततामा वर्णन गर्न चाहन्छु। साहित्य कविता, कथा वा नाटक पढ्दा, सुन्दा वा हेर्दा पाठक वा दर्शकको मनमा जुन प्रकारको अलौकिक आनन्द अनुभूति वा भाव पैदा हुन्छ, त्यसलाई रस भनिन्छ। संस्कृतमा एकजना महान विद्वान हुनुहुन्छ जसको नाम हो आचार्य विश्वनाथ। उहाँले भन्नुभएको छ, वाक्यम रसात्मक काव्य, अर्थात् रसयुक्त काव्य नै, वाक्य नै काव्य वा साहित्य हो भनेर भन्नुभएको छ। त्यस्तै रसका प्रणेता भरतमुनिले आफ्नो ग्रन्थ नाट्यशास्त्रमा रसको निष्पत्तिबारे लेख्नुभएको छ। उहाँले भन्नुभएको छ, विभावानुभाव व्यभिचारी संयोगात रस निष्पत्ति, अर्थात् विभाव, अनुभाव र व्यभिचारी भावहरूको संयोगबाट रसको उत्पत्ति हुन्छ भनेर चाहिँ भन्नुभएको छ। रसका मुख्य गरेर 4वटा अङ्गहरू रहने गर्दछन्। हाम्रो मनमा रस कसरी उत्पन्न हुन्छ भनेर बुझ्न यी 4वटा अङ्गहरूको बारेमा हामीले जान्नु आवश्यक छ। पहिलो अङ्ग हो स्थायी भाव। मानिसको हृदयमा जन्मजात रूपमा लुकेर रहेका मुख्य भावहरू जस्तै प्रेम, क्रोध, शोक, आनन्द, यिनीहरू अनुकूल वातावरण पाएपछि रसका रूपमा बदलिन्छ। दोस्रो नम्बरमा रहेको छ विभाव, जसका कारण मानिसका मनमा स्थायी भाव जागृत हुन्छ। त्यसबाट विभाव उत्पन्न हुने गर्दछ। जस्तै नायक, नायिका वा सुन्दर वातावरण हामी विभावका रूपमा लिने गर्दछौँ। अर्को तेस्रो अङ्ग रहेको छ अनुभाव। अनुभाव भन्नाले भाव जागृत भएपछि मानिसको शरीरमा देखिने बाहिरी परिवर्तन हो, जसलाई हामी डर, खुसी, आँसुसँग चाहिँ तुलना गर्ने गर्छौँ। डरले काँप्नु, खुसीले मुस्कुराउनु र आँसुले पिरोलिनु वा आँसु खस्नु जस्ता कुराहरू चाहिँ अनुभवमा पर्दछन्। र अन्तिम अङ्ग रहेको छ सञ्चारी भाव वा व्यभिचारी भाव। मानिसका मनमा पानीको फोका जस्तै आउने र जाने, अलिकति समय रहने साना भावहरूलाई हामी सञ्चारी भाव वा व्यभिचारी भाव भन्छौँ। यो धेरै लामो समयसम्म रहँदैनन्, क्षणिक हुने गर्दछन्। त्यस्ता भावहरूमा शङ्का, हर्ष, चिन्ता जस्ता कुराहरू पर्ने गर्दछन्। नेपाली साहित्यमा मुख्य गरेर रसहरू 9 प्रकारका पाइन्छन्। तर साहित्यकार भरतमुनिले रसलाई 8वटा मात्रै मानेका थिए भने आधुनिक समयमा आएर रसलाई 11वटा रसका रूपमा वर्गीकरण गरेको, विभाजन गरेको पाइन्छ। ती रसहरूको म सरस्वती नाम यहाँ वाचन गर्न चाहन्छु, गइरहेको छु। 1 नम्बरको रस रहेको छ श्रृङ्गार रस। यसको स्थायी भाव भनेको रति हुन्छ। 2 नम्बरमा वीर रस रहेको छ। यसको स्थायी भाव उत्साह हुन्छ अथवा जोस हुन्छ।
यसै गरी अर्को रस रहेको छ करुण रस। करुण रसको स्थायी भावका रूपमा हामी शोक वा दुःखलाई लिने गर्दछौँ भने अर्को चौथो रसका रूपमा रहेको छ हास्य रस। हास्य रसलाई हामी अनौठो वेशभूषा वा कुरा वा हाँसोका रूपमा बुझ्न सक्छौँ। यसको स्थायी भाव भनेको हाँसो वा हाँस हो। अर्को रस रहेको छ रौद्र रस। रौद्र भनेदेखि हामी रिसाव प्रवृत्ति, कसैको वा कुनै व्यक्ति प्रति देखिएको आक्रोश भाव वा मनमा उब्जिने कडा स्वभावलाई हामी रौद्र रसका रूपमा लिन सक्छौँ। यसको स्थायी भाव भनेको क्रोध वा रिस हो। त्यसै गरी अर्को रस रहेको छ भयानक रस। यसको स्थायी भाव भनेको भय वा डर हुन्छ। त्यसै गरी अर्को रस छ विभत्स रस। विभत्स रसको स्थायी भाव भनेको जुगुत्सा हो, जसलाई हामी घिन पनि भन्छौँ। कुनै वस्तुहरू देख्दाखेरि हाम्रो मनमा उत्पन्न हुने किसिमको घिन आवेग वा संवेगहरूलाई हामी अनौठो कुराहरू देख्दाखेरि जुन हामी अचम्मित हुन्छौँ, जुन फोहोरहरू देख्दाखेरि हाम्रो मनमा उत्पन्न हुन्छ, त्यो भावलाई चाहिँ हामी विभत्स रसका रूपमा र जुगुत्सा स्थायी भावका रूपमा लिने गर्छौँ। भने अर्को रहेको छ अद्भुत रस। यसको स्थायी भाव भनेको विस्मय वा अचम्म हो। नवौँ रसका रूपमा हामी शान्त रसलाई लिन्छौँ। यसको स्थायी भाव भनेको निर्वेद वा वैराग्य हो। र अहिले पछिल्लो थपिएका दुईटा रसहरूमा वात्सल्य रस र भक्ति रस पर्छन्। वात्सल्य रसको स्थायी भाव भनेको वात्सल्यता वा सन्तान प्रेम भन्ने हुन्छ भने भक्ति रसका रूपमा भागवत वा अनुराग वा भक्ति भन्ने हुन्छ। यसरी आधुनिक समयमा रसलाई 11 प्रकारमा बाँडिएको हामी पाउन सक्छौँ। अब म तपाईहरुलाई यी रसहरूमध्ये श्रृङ्गार रसको बारेमा संक्षिप्तमा केही जानकारी दिन गइरहेको छु। श्रृङ्गार रस भनेको एउटा त्यस्तो रस हो जसलाई नेपाली तथा संस्कृत साहित्यमा रसराजका रूपमा पनि लिने गरिन्छ। यसलाई सबै रसहरूको राजा रसका रूपमा पनि हेर्ने गरिन्छ वा मानिन्छ। मानव हृदयमा सबभन्दा बढी प्रभाव पार्ने वा सबभन्दा बढी उत्पन्न हुने रस नै यही रस हो। कुनै पनि नायक वा नायिका वा प्रेमी वा प्रेमिकाको मनमा एक अर्काप्रति उत्पन्न हुने प्रेम, आकर्षण, अनुरागको अवस्थालाई हामी श्रृङ्गार रस भन्छौँ। यसको स्थायी भावका रूपमा हामी रति, माया वा प्रेमलाई बुझ्ने गर्दछौँ। यो कतिखेर उत्पन्न हुन्छ त भन्दाखेरि जब विभाव, अनुभाव, सञ्चारी भावको संयोगबाट रति भन्ने स्थायी भाव जागृत भएर आस्वादन योग्य बन्दछ, तब श्रृङ्गार रसको चाहिँ उत्पत्ति हुने गर्दछ। यसका मुख्य गरेर दुईवटा भेदहरू रहेका छन्। पहिलो रहेको छ संयोग श्रृङ्गार। नायक र नायिकाको मिलन, भलाकुसारी, दर्शन, आलिङ्गन वा प्रेमपूर्ण सामिप्यता भएको अवस्थाको वर्णनलाई संयोग श्रृङ्गार भनिन्छ। यसमा सुख र आनन्दको अनुभूति हुन्छ। नेपाली साहित्यबाट म एउटा उदाहरण यस रससँग सम्बन्धित पस्किन चाहन्छु। तिमी हाँस्छौ र त यो धरती हाँस्छ, तिमी रुन्छौ र त मेरो मुटु काँप्छ, तिम्रो आँखामा छ मेरो संसार सारा, तिमी नै हो मेरो आकाशको तारा। यहाँ चर्चा गरौँ। यस कवितांशमा स्थायी भावका रूपमा रति वा प्रेम रहेको छ भने आश्रयका रूपमा प्रेमी रहेका छन्, आलम्बनका रूपमा प्रेमिका रहेकी छिन्। आश्रय भनेको जसको मनमा कुनै व्यक्ति वा वस्तुप्रतिको भाव जागृत हुन्छ त्यसलाई हामी आश्रय भन्छौँ भने जसलाई हेरेर भाव जाग्छ त्यो चाहिँ आलम्बन हुने गर्दछ। र अनुभाव भनेको बाहिरी चेष्टा हो। त्यसकारणले यस रसमा, यस कवितांशमा बाहिरी चेष्टा वा अनुभावका रूपमा हामी प्रेमिकालाई हेरेर मुस्कुराउनु, तारिफ गर्नु, प्रशंसा गर्नु जस्ता कुराहरू पर्दछन्। यहाँको अवस्थामा
प्रेमी र प्रेमिका सँगै छन् र प्रेममय गफगाफमा झुमेका छन्, त्यसैले यो संयोग श्रृङ्गार हो। श्रृङ्गार रसको अर्को भेद रहेको छ विप्रलम्ब वा वियोग श्रृङ्गार। विप्रलम्ब वा वियोग श्रृङ्गार भनेको नायक र नायिका वा प्रेमी वा प्रेमिका एक अर्काको प्रेममा त लिन्छन्, तर कुनै कारणवश उनीहरू टाढा हुनु परेको छ वा उनीहरू बीच विछोड भएको छ भने त्यस अवस्थाको दुःखद वर्णनलाई वियोग श्रृङ्गार भनिन्छ। यसमा मिलनको तीव्र इच्छा र छटपटी हुन्छ र त्यसलाई व्यक्त गर्नका लागि यो रस उत्पन्न हुने गर्दछ। म एउटा सानो उदाहरण यहाँ पसिन गइरहेको छु, जुन चाहिँ महाकवि लक्ष्मण देवकोटाको मुना मदन खण्डकाव्यबाट साभार गरिएको छ। नरौ मुना नभन त्यसो कलिली मैना मेरो भोटको बाटो वनको बाटो दुःखको घेरो हेरो हातका मैला सुनका थैला के गर्नु धनले सागर र सिस्नु खाएको बेस आनन्दी मनले। यस कवितांशमा हामी चर्चा गरौँ। यस कवितांशको स्थायी भावका रूपमा त्यही रति र प्रेम नै रहन्छ। प्रेम, तर यो प्रेममा बिछोडको पीडा बदलिएको छ अथवा बिछोड भएको छ। यहाँ आलम्बन भावका रूपमा चाहिँ मदनका लागि मुना र मुनाका लागि मदन छुट्टिएको अवस्था, टाढिएको अवस्थालाई देखाइएको छ भने उद्दीपन विभागमा भोट जाने लामो र कठिन बाटो, छुट्टिनुपर्ने बाध्यतालाई प्रस्तुत गरिएको छ। अनुभावका रूपमा आँखामा आँसु आउनु, मन अमिलो हुनु, फकाउनु, चिडचिडाट उत्पन्न हुनु, मलिन अनुहार देखा पर्नु जस्ता कुराहरू पर्छन् भने सञ्चारी भावमा चिन्ता, विषाद, शङ्का, मोह जस्ता कुराहरू रहेका छन्। यहाँको अवस्थालाई हेर्दाखेरि मदन धन कमाउन भोट जाँदैछ र मुनासँग छुट्टिँदैछ। यहाँ नायक नायिका बीचको गहिरो प्रेम र बिछोडको पीडा प्रष्ट देखिने हुनाले यो वियोग श्रृङ्गार वा विप्रलम्ब श्रृङ्गार रहेको छ। संयोग भनेको भेट हुँदा वा सँगै हुँदाको खुसी, प्रेमको उज्यालो पक्षलाई जनाउँछ भने वियोग भनेको टाढा हुँदा बिछोडिँदाको न्यास्रोपना वा पीडा वा प्रेमको अँध्यारो पक्षलाई चाहिँ जनाउने गर्छ। यसरी श्रृङ्गार रसमा यी दुईवटा भेदहरूले रसको महिमालाई अझ धेरै प्रभावकारी रूपमा परिचित गराउन सफल भएको छ। हस्, धन्यवाद, नमस्ते।